seeing it. Cool from 60 degrees Celsius to 50 degrees Celsius in 5 minutes, then time in which temperature of liquid fall from 50 degrees Celsius to 45 degrees Celsius is Viman 3 minutes, Viman 5 minutes, Siman 7 minutes, Diman 9 minutes. हाम्रो क्लास 14 गते सम्म मात्रै हुन्छ कि एग्जाम स्टार्ट भयो तिम्रो क्लास विद्यार्थीको प्रेजेन्स हेरेर टेन्टेटिभली हामी 13 गते सम्मको त टार्गेट राखेकै हो 13 पछि हेरेर बसौँ नि हेरेर पास्तो विद्यार्थीको प्रेजेन्स हेरेर त्यो अनुसार हुन्छ है अब सुरुमा 70 डिग्री छ 70 बाट 60 भयो 60 बाट 50 भयो 50 बाट 45 भयो यो भनेर दिएको छ सी एन्सर आयो अरे गेस गर्ने भन्ने छ नहेर एक्चुली अगाडि छुटेको छ भने हुँदैन अब त्यो ठ्याक्कै छुटेको कसरी हुन्छ र अलिअलि छुटेको तिमीले पनि एडजस्ट गर्नुपर्छ त्यो तिमीलाई केही कुरा क्वार्ड सेसनमा टाइम भयो कति हुन्छ हेर्नु छौँ हामी हेरेर यहाँ एक्चुली कुरा छोड्दै अब यहाँ 70 60 बन्नलाई 3 मिनट लाग्यो अरे 3 मिनट लाग्यो अरे 60 50 बन्नलाई 5 मिनट लाग्यो अरे भने 50 45 बन्नलाई कति समय लाग्छ भनेर अब बताऊ 70 पुल हुँदै जाँदा युनिफर्मली एउटै रेटमा पुल हुन्छ मानव सराउन्डिङको टेम्परेचर 20 छ मानव सराउन्डिङको टेम्परेचर 20 छ 70 हुँदाखेरिको रेट र 60 हुँदाखेरिको रेट एउटै हुन्छ हुँदैन त्यस कारण हामीले के गर्नुपर्छ भने न्युटन्स ल अफ कुलिङमा रेन्ज भएको हुनाले जहिले पनि बी दिनुपर्छ यो 65 भयो यो दुइटाको मेन 55 भयो यो दुइटाको मेन 47.5 भयो मेन किन दिएको भने 70 हुँदाखेरिको रेट बढी हुन्छ 60 हुँदाखेरिको कम हुन्छ बिचको टेम्परेचर भइदिएको भए त्यति नै समयमा त्यति नै हिट लस गर्थ्यो भन्ने हिसाबले मेन दिनुपर्छ आन्सर 5 मिनट हो आन्सर 5 मिनट हो बी हो आन्सर ल अब यसको लागि विवेक अधिकार अछामीको आन्सर ठिक छ अब सबभन्दा पहिला हामी के गर्छौँ सराउन्डिङको टेम्परेचर निकाल्छौँ फ्रम फर्स्ट एन्ड सेकेन्ड फर्स्ट सेकेन्ड रिलेसनबाट लियो भने डी थिटा बाई डिटी अफ फर्स्ट बाई डी थिटा बाई डिटी अफ सेकेन्ड इज इक्वल टु माइनस के बाई एमएस छोड्ने मैले थिटा माइनस थिटा नट बाई थिटा टू माइनस थिटा नट अब हेर त डी थिटा फर्स्टको लागि कति छ यहाँ लेखेँ मैले डी थिटा फर्स्टको लागि कति छ 10/3 अपन 10/5 is equal to 65 minus theta naught by 55 minus theta naught. Your 10 to 10 cut in sa. Is part of 5 as the 25, 27 minus 5 theta naught is equal to 195 minus 3 theta naught. Simplify by one, theta naught is equal to 80/2 is equal to 40 degrees Celsius. Surrounding the temperature 40 higher. I say pachi from फर्स्ट एन्ड थर्ड गरे पनि हुन्छ सेकेन्ड एन्ड थर्ड गरे पनि हुन्छ डी थिटा बाई डिटी अफ फर्स्ट बाई डी थिटा बाई डिटी अफ थर्ड इज इक्वल टु थिटा वान माइनस थिटा नट बाई थिटा थ्री माइनस थिटा नट अब हेर त डी थिटा भनेको फर्स्टको लागि 10/3 अपन 5/t इज इक्वल टु 65 माइनस 40 बाई 47.5 minus 40. Now,
अलिकति लामो हुन्छ यहाँभन्दा छिटो गर्न मिल्दैन. तिमीले जाँच गर्दाखेरि आफूले बुझ्दाखेरि अलिकति छिटो रेट अफ फलिङ टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स इन टेम्परेचर. कहिले काहीँ क्वेशनमा त सराउन्डिङको टेम्परेचर मात्र पनि सोध्या हुन्छ, सराउन्डिङको दिएर टाइम कति लाग्छ पनि सोध्या हुन्छ. 10/3 चाहिँ टेम्परेचर डिफरेन्स बाई टाइम हो, एकदमै राम्रो. अझै कुमार एक पर 10/3 भनेको 10 भयो, टाइम 3 भयो, d θ/dt भनेको 10/3 लेखेको. Rate of falling temperature is directly proportional to difference in temperature between body and surrounding. Newton's law of cooling ma sabai ma tarika yo sabai ma mean dinu parcha, sabai ma mean dinu parcha. Theta not surrounding ko temperature ho, ekdamai surrounding ko temperature ho jun time anusar change hudaina. Theta not bhaneko surrounding ko temperature ho. टाइम अनुसार चेन्ज हुँदैन. अब कुनै कुनै क्वेसन ओरली आन्सर लेख्न पनि मिल्छ. जस्तै लिक्विड कुल फ्रम 100°C टु 60°C इन 6 मिनट, cool to 40°C in 12 minutes, then temperature of liquid at the end of 18 minutes will be 35°C, सीमा 30°C, सीमा 25°C, सीमा 20°C. यो क्वेशन ओरल आन्सर लेख्न मिल्न मिल्ने क्वेसन भन्न खोजेको हो. एउटा लिक्विडलाई 100/60 भन्यो अरे, 100/60 भन्यो, बाट 40 भन्यो, बाट कति बन्छ अरे. अब 100/60 भन्नको लागि 6 मिनट लाग्यो, 40 भन्नको लागि 12 मिनट लाग्यो, भने 18 मिनट पछि कति हुन्छ भनेर छ. अब हेर त, 6 मिनटमा 40 घट्यो, 12 मिनट भइसकेपछि अर्को 6 मिनटमा 20 घट्यो, 18 भइसकेपछि अर्को 6 मिनटमा 10 घट्नुपर्छ, र 40मा 10 घटेर 30°C हुनुपर्छ. ओरल आन्सर देख्न मिल्छ, सबैमा मिल्दैन, कुनै कुनैमा मात्र मिल्छ. कन्डिसन के रहेछ फेरि एक्चुली सुनौ. टी टाइममा थिटा घट्यो, अर्को टी टाइममा θ/2 घट्यो, भने अर्को टी टाइममा θ/4 गर्छ, अर्को टी टाइममा θ/8 गर्छ, एन्ड सो अन. टेम्परेचर सेम छ भने, टेम्परेचर के अरे टाइम सेम छ भने टेम्परेचर जियोमेट्रिकल अर्डरमा घट्दै जान्छ. टाइम सेम छ भने टेम्परेचर जियोमेट्रिकल अर्डरमा घट्दै जान्छ. एज अ रिजल्टको रूपमा ओरल आन्सर लेख्न मिल्छ. अघि जस्तो भयो, यसरी गर्न सकिएन भने मेल लिएर गर्नुपर्छ. तर एउटा कुरा के विचार गरेर राखौँ भने, जुन यो 12 मिनट भनेर छ नि, 100 to 640 को मेल लिन राम्रो हुँदैन. लामो टेम्परेचर डिफरेन्स, ठुलो टेम्परेचर डिफरेन्सको लागि मेल नल्याऊ, सबै सानो सानो रेन्जको लागि ल्याऊ. यसको यसरी गर्दा सजिलो गर्नुपर्छ, किन ठुलो टेम्परेचरको लागि रेन्ज लिनु हुँदैन. एकचोटि ठिक छ, हेर के भयो भने, टी टाइममा 6 मिनटमा 40 घट्यो, अनि 100 to 40 भन्ने बित्तिकै हामीसँग 12 मिनट लाग्यो, 60 to 40 भनेको अर्को 6 मिनटमा 20 घट्यो, सुरुको 6 मिनटमा 40 घट्यो,
अर्को छ मिनटमा 20 काट्यो भने अर्को छ मिनटमा 10 काट्छ. सुरुमा टी टाइममा थिटा गर्यो, अर्को टी टाइममा थिटा बाइ 2 गर्यो, अर्को टी टाइममा थिटा बाइ 4 एन्ड सो अन. टेम्परेचर सेम छ भने, टाइम सेम छ भने टेम्परेचर ज्योमेट्रिकल अर्डरमा घट्दै जान्छ. मीन लिँदा सबैको टाइम छ मिनेट. अँ त्यस्तो होइन, मिन लिँदाखेरि त्यो दुईवटाको मिन ल्याऊ, त्यो दुईवटाको मिन ल्याऊ, अनि त्यो दुईवटाको मिन ल्याऊ, सजिलो हुन्छ. त्यसरी लिनुपर्छ तिमीले एकैचोटि 100 to 640 मिन लिएर टाइम 12 मिनट लिँदा लेख्नु. जति सानो टेम्परेचर डिफरेन्स भयो त्यति बेला मिनको अर्थ आउँछ, लार्ज टेम्परेचर डिफरेन्स हुँदाखेरि मिन आउँदैन, मिनको मिनिङ हुँदैन भन्न खोजेको. Three liquids of equal mass are at 10 degrees Celsius, 20 degrees Celsius, and 30 degrees Celsius respectively. On mixing, first and second, the temperature of mixer